अब प्रत्येक यो निर्वाचन क्षेत्रहरुमा एक एकवटा नमूना विद्यालय स्थापना गर्ने अवधारणा ल्याएको छ र त्यो अवधारणा अन्तर्गत हाम्रो विद्यालय दुई नम्बर क्षेत्रको हाम्रो विद्यालय त्यो पूर्वाधार खडा गर्दै गरेको अवस्थामा यो मूल्याङ्कन गर्दा सफलता प्राप्त गरेको हुनाले विभागबाट यसलाई अब नमूना विद्यालय बन्नको निम्ति स्वीकृति प्रदान भएको छ। विद्यालय सम्बन्धी र शिक्षा क्षेत्र सम्बन्धीका छलफलहरू हामी कुनै दिन गरौँला। आज हामी बडा दशैँमा केन्द्रित रहेका छौँ। हजुर, मूलत दशैँ त धेरै हुन्छन्, यसलाई बडा दशैँ किन भनिएको? यो बडा दशैँ मानिनुको कारण चाहिँ यसमा यो जगत जननी आराध्य शक्ति दुर्गाको आराधना हुने भएको हुनाले र यसमा विजय प्राप्तिको प्रसङ्ग पनि छ, त्यसैले यसलाई विजय दशमी अथवा बडा दशमी भनेर भनिन्छ। वर्षमा चारवटा नवरात्रहरू हुन्छन्, यिनी चारवटा नवरात्रहरू भन्नाले माघ शुक्ल न को यो प्रतिपदादेखि लिएर दशमीसम्म, चैत्र शुक्ल प्रतिपदादेखि लिएर दशमीसम्म, अनि यो आषाढ शुक्ल प्रतिपदादेखि लिएर दशमीसम्म र आश्विन शुक्ल प्रतिपदादेखि लिएर दशमीसम्मको यिनी नौवटा दिनहरूलाई नवरात्र भनेर भनिएको छ र चार वर्षमा के अरे एक वर्षमा चारवटा नवरात्रहरू हुन्छन्। त्यसमा शारदीय नवरात्र र वासन्तिक नवरात्र भन्नाले चैत्रको नवरात्र र यो शरदको नवरात्रको विशेष महत्त्व छ हाम्रो नेपाली समाजमा। वैदिक दृष्टिले हेर्दा त त्यो असारको र माघकोलाई पनि नवरात्र भनेर भनेको छ, तर त्यसमा त्यति दुर्गापासना गरिरहेको हाम्रो समाजमा, अरू समाजमा, अरू वैदिक समाजमा अथवा अरू हिन्दू समाजमा, भारतीय समाजहरूमा होला, तर नेपाली नेपालमा भरि चैत्रको चाहिँ नवरात्र र यो नवरात्रको विशेष महत्त्व छ। र यसमा बडा दशैँकै दिनको चाहिँ किन महत्त्व छ त भन्दाखेरि यी दुवै नवरात्रहरूमा प्रतिपदादेखि लिएर यो घटस्थापना गरी दुर्गाको चाहिँ आराधना गरिन्छ, अनि खास गरिकन सप्तमी, अष्टमी, नवमी यिनी तिनवटा दिनहरूलाई महातिथिका रूपमा लिएको छ, महातिथिका रूपमा लिएको छ। र यो वैदिक विधान अनुसार अथवा शास्त्रीय विधान अनुसार चाहिँ के मानिएको छ भन्दा सप्तमीलाई महालक्ष्मी, अष्टमीलाई महाकाली र नवमीलाई महासरस्वतीको तिथिका रूपमा लिइएको छ। र उतातिर गएर फेरि एकादशीलाई ब्रह्मा, द्वादशीलाई विष्णु र त्रयोदशीलाई शिव, महेश्वर शिवका तिथिका रूपमा लिइएको छ। र यिनी दुईवटा शक्ति र पुरुष, शक्ति र पुरुष यी दुईवटाको चाहिँ सम्बन्ध हुँदै जाँदा बिचको तिथि जुन दशमी छ यसलाई फेरि अन्य अवस्थामा चाहिँ दानव तिथि मानिएको छ। दशमी तिथिलाई दानव तिथि भनिन्छ, त्यो देवत्व र त्यो देवत्व शक्ति र पुरुषको बिचमा आएको छ त्यो, अनि अरूको अरू चाहिँ अवस्थाको चाहिँ त्यो दशमी तिथि त्यति उत्तम मानिँदैन। तर यसमा भरि ती दुवै चाहिँ शक्तिहरूले भन्नाले पुरुष र शक्ति आराध्य प्रकृति रूपमा चाहिँ शक्ति हुन् र अनि त्यसको साक्षी रूप चाहिँ पुरुष हो। ब्रह्मा विष्णु महेश्वर साक्षी रूप मानिन्छन्, यता लक्ष्मी सरस्व के अरे महाकाली र महालक्ष्मी, महाकाली र महासरस्वती यिनीहरू चाहिँ प्रकृति रूप महाशक्ति मानिन्छन्। यिनीहरू दुईटाको तादात्म्य सम्बन्धले यो सृष्टि रचना भएको छ, यसको सृष्टि पालन र संहार हुन्छ। अनि यिनीहरूले आपसमा सृष्टि व्यवस्थापनका निमित्त कर्महरू गर्दाखेरि पनि कहिलेकाहीँ एकले अर्काको आराधना गरेको, उपासना गरेको प्रसङ्ग शास्त्रहरूमा आउँछ। र यो जहिले जहिले पूर्व ब्रह्मकल्प को समाप्तिपछि जब पद्मकल्प सुरु भयो, यो अहिलेको चाहिँ हाम्रो जुन सृष्टि चलिरहेको छ यो मूल महापद्मकल्प हो र अवान्तर चाहिँ श्वेत वराहकल्प हो। श्वेत वराहकल्पले पृथ्वीको स्थापना गरेपछि यो जगत सृष्टि भएको छ, जैविक सृष्टि भएको छ, यो अवान्तर कल्प मानिन्छ। अनि महाकल्प ब्रह्मकल्पको अन्त्यपछि अनि यो त्यो महाप्रलयपछि यो पद्मकल्पको सुरुमै जब विष्णु शेषशायी अवस्थामा शयन गरेको अवस्था थियो र त्यही विष्णुकै काने गुजीबाट निक्लेको भनेको छ प्रसङ्ग मधुकैटवको आउँछ, त्यहाँ सृष्टिको प्रारम्भबाट नै देवी दुर्गाको आराधनाको सुरुवात त्यहाँबाट भएको छ। यो परापुरको कालदेखि सृष्टिको प्रारम्भ
किनभने उसमा उसमै के अरे गीतामा भगवान् श्री कृष्णले नै भन्नुभएको छ प्रकृति र पुरुष दुवै अनादि हुन्, दुवैको बराबर अस्तित्व छ, प्रकृतिम पुरुषम चैव विद्यानादि वापि भनेर भनेको छ त्यहाँ। अनि विकारांश गुणांश चैव विद्धि प्रकृति सम्भवान्, प्रकृति स्वरूपा शक्तिहरूको शक्तिले यो सृष्टि सञ्चालन भएको छ। दृश्य जगतको चाहिँ कार्यकारिणी शक्ति स्रोत दुर्गा, जगत जननी दुर्गा हुन् भने त्यसको साक्षी चाहिँ पुरुष तत्त्व हो। त्यो सुरुमै सृष्टिको सुरुमै जब चाहिँ शेषशायी भगवान् विष्णुको नाभि कमलबाट पद्म चाहिँ उत्पत्ति भएर त्यहाँ ब्रह्माको उत्पत्ति भयो, ब्रह्माजी भनेका सृष्टिकर्ता ब्रह्मा भनेर भनिन्छ, हामीले प्रजापिता ब्रह्मा भनेर भनिन्छ। त्यो सृष्टिको प्रारम्भ गर्नुभन्दा पूर्व नै, यो संसारको सृष्टि गर्नुभन्दा पूर्व नै, जब हिरण्य गर्भबाट, अब विज्ञानको हिसाबले हेर्दा पनि हिरण्य गर्भबाट सूर्यको उत्पत्ति भयो, सूर्यलाई हामीले वेदमा हिरण्य गर्भ भनेर भन्छौँ, अनि त्यो महासूर्यबाट विस्फोटन भएर पृथ्वी आदि नवग्रहको उत्पत्ति भन्ने कुरो विज्ञानले पनि पुष्टि गरेको छ।